हेलो गाइज। सो आजको यो भिडियोमा हामी चाहिँ सेन्टर अफ ग्राभिटी एन्ड सेन्ट्रोइड पढ्नेछौँ होइन। सो योभन्दा अगाडि हामीले चाहिँ फ्रिक्सनको चाहिँ हामीले त्यो च्याप्टर चाहिँ हामीले सकाइदियो होइन। सो अब चाहिँ त्यो च्याप्टर पछि हाम्रो चाहिँ च्याप्टर रहेको छ सेन्टर अफ ग्राभिटी एन्ड सेन्ट्रोइड। सो पहिला हामी चाहिँ सेन्टर अफ ग्राभिटी के हो होइन र सेन्ट्रोइड के हो त्यसको बारेमा हामी चाहिँ बुझ्नेछौँ। पहिला हामी सेन्टर अफ ग्राभिटीको कुरा गरौँ। अब सेन्टर अफ ग्राभिटीले नै चाहिँ यसको डिफिनेसन दिन्छ होइन। भनेपछि सेन्टर अफ ग्राभिटी भनेपछि ग्राभिटीले कुन चाहिँ सेन्टरबाट तान्छ होइन, कुन सेन्टरमा चाहिँ तान्छ होइन। सपोज म यहाँ चाहिँ एउटा यो फलामको रड छ होइन। अब यसमा भन्दाखेरि कुन पोइन्टमा चाहिँ सेन्टर भनेपछि ग्राभिटीले चाहिँ तान्छ। यो भनेपछि यो जुन हाम्रो यो रड छ, यो रडको चाहिँ हाम्रो कुन पोइन्टबाट चाहिँ त्यो हाम्रो चाहिँ ग्राभिटीले तान्छ होइन। अब भनेपछि पक्कै यसको त बिचमा तान्छ होइन, बिचबाट तान्छ। भनेपछि हामीले कुन पोइन्टमा औँला राख्दाखेरि यो ब्यालेन्स हुन्छ होइन, त्यो खासमा भन्नुपर्दा त्यो हो होइन। भनेपछि ग्राभिटीले कुन पोइन्टबाट तान्छ होइन, यो खासमा भन्नुपर्दा यो एउटा चाहिँ पोइन्ट हो होइन, जुन पोइन्टबाट चाहिँ हाम्रो पुरै रडको चाहिँ वेट चाहिँ त्यसमा कन्सन्ट्रेट हुन्छ होइन। त्यो खास बुझ्नुपर्छ, यसमा वेटको कुरा आउँछ होइन। अब जस्तै कि अब यसैमा रडै छ होइन, यसमा यति त फलाम छ होइन र यति हाम्रो सपोज प्लास्टिक छ भने यो केसमा हेर्दाखेरि पक्कै हाम्रो प्लास्टिक छ भने पक्कै हाम्रो चाहिँ यति प्लास्टिक छ होइन, यति प्लास्टिक छ यही रडमा भने हाम्रो चाहिँ त्यो हाम्रो चाहिँ जुन हाम्रो चाहिँ सेन्टर अफ ग्राभिटी भनेपछि त्यो एउटा पोइन्ट चाहिँ कता पर्न जान्छ त, अलि यो साइडमा पर्न जान्छ। यो हाम्रो लेन्थसँग कुनै मतलब हुँदैन। जतातिर अलिक गाह्रो हुन्छ होइन त्यतातिर नै हाम्रो ब्यालेन्स गर्छ होइन। भनेपछि यो पोइन्टमा हाम्रो औँला राख्दाखेरि यो बराबर हुन्छ, ब्यालेन्स हुन जान्छ। अब यता राख्यो भने त यो त यसो तिर्सो हुन जान्छ होइन, तिर्सो हुन थाल्छ होइन। सो भनेपछि कुन पोइन्टमा चाहिँ हाम्रो चाहिँ पुरै वेट लागिरहेको छ होइन, त्यो पोइन्टलाई नै चाहिँ हामी सेन्टर अफ ग्राभिटी भन्छौँ। यसमा भन्नुपर्दा खासमा यसमा हाम्रो वेट चाहिँ इन्क्लुड हुन्छ होइन। यसमा कुनै हाम्रो एरियासँग कुनै लेन्थसँग त्योसँग हाम्रो कुनै मतलब हुँदैन। यसमा भनेपछि मेन हाम्रो वेट हुनु पऱ्यो होइन। वेट चाहिँ कुन पोइन्टमा चाहिँ लागिरहेको छ त्यो नै हाम्रो चाहिँ सेन्टर अफ ग्राभिटी हो। यसको मेन कुरा यहाँ भन्दाखेरि सेन्टर अफ ग्राभिटी अफ द बडी मे बी डिफाइन एज द पोइन्ट थ्रो विच होल वेट अफ द बडी मे बी एज्युम टु एक्ट। भनेपछि यो एउटा चाहिँ हाम्रो चाहिँ पोइन्ट हो जहाँ चाहिँ त्यो बडीको होल वेट चाहिँ त्यो पोइन्टमा चाहिँ हाम्रो एक्ट गरिरहेको छ, त्यो हामी चाहिँ एज्युम गर्छौँ। त्यही पोइन्टलाई हामी चाहिँ के भन्छौँ त, सेन्टर अफ ग्राभिटी होइन। यो भनेको हाम्रो सेन्टर अफ ग्राभिटी भयो होइन। र हाम्रो सेन्ट्रोइड भनेपछि सपोज एउटा कुनै हाम्रो यो रेक्टेङ्गल छ होइन। अब यसको वेटसँग मतलब हुँदैन, यसमा हाम्रो सेपसँग मतलब हुन्छ, यसको भोल्युमसँग यसको एरियासँग हामीले मतलब हुन्छ होइन। यसमा जुनसुकै होस् आधी फलाम भए पनि केही मतलब भएन। सपोज आधी फलाम छ आधी प्लास्टिक छ त्यसले हामीले मतलब भएन क्या, हाम्रो यसमा एरियासँग मतलब हुन्छ। अब भनेपछि यसको चाहिँ एरियाको चाहिँ जस्तै कि यो हामीले सेन्टर अफ ग्राभिटीमा के भन्यो कि यसमा चाहिँ वेटको चाहिँ कुन पोइन्टमा चाहिँ वेटले चाहिँ हामीले कन्सिडर गर्छ होइन, एक्ट गर्छ, त्यो चाहिँ हामी त्यो पोइन्टले चाहिँ सेन्टर अफ ग्राभिटी भन्छौँ। अनि यसमा चाहिँ यो पुरै टोटल एरियाको चाहिँ हाम्रो कुन पोइन्टमा चाहिँ हाम्रो यो टोटल एरियाको रेस्पेक्टमा कुन पोइन्टमा चाहिँ हाम्रो यो कन्सन्ट्रेट गर्छ त, त्यो पोइन्ट नै हाम्रो सेन्ट्रोइड हो। अब भनेपछि यो रेक्टेङ्गल छ होइन, पक्कै यसको बिचमा चाहिँ हाम्रो बिचमा चाहिँ यो सेन्ट्रोइड हुन्छ। भनेपछि सपोज यो यल छ भने यलको हाफमा यसको बिचमा लाग्छ यहाँ, र यो ब्रेथ छ भने ब्रेथ बी छ भने यसको आधीमा लाग्छ भनेपछि b/2 होइन। भनेपछि हाम्रो यसको b/2 यहाँ गयो र यसको l/2 यहाँ, भनेपछि हाम्रो सेन्ट्रोइड यहाँ भन्न सक्छौँ हामी। यसमा वेटसँग हाम्रो मतलब हुँदैन, आधी प्लास्टिक भए पनि आधी फलाम भए पनि आधी स्टिल भए पनि केही मतलब भएन क्या, हाम्रो एरियासँग मतलब हुन्छ यो सेन्ट्रोइडमा। तर यदि यसैको केसमा यदि हामीले सेन्टर अफ ग्राभिटी पत्ता लगाउनु पऱ्यो होइन, सेन्टर अफ ग्राभिटी त्यसको अलिक कन्सेप्ट बुझ्छौँ यहाँ। सेन्टर अफ ग्राभिटी पत्ता लगाउनु पऱ्यो होइन, सपोज हामी के गर्छ भन्दाखेरि आधी यहाँ फलाम छ, यति स्टिल छ र यति टोटल हाम्रो प्लास्टिक छ होइन। अब यतातिर त हाम्रो पक्कै त्यति वेट हुँदैन होइन, वेट हाम्रो यतातिर हुन्छ किनभने यता फलाम छ र स्टिल छ होइन। भनेपछि कुन पोइन्टमा राख्दाखेरि हाम्रो यो ब्यालेन्स हुन्छ त, हाम्रो यो पोइन्टतिर राख्यो भने यो ब्यालेन्स हुन जान्छ। भनेपछि हामीले यसको चाहिँ यदि सेन्टर अफ ग्राभिटी निकाल्यो भने यो पोइन्टतिर हाम्रो यदि सिधा औँला राख्यो भने यो चाहिँ ब्यालेन्स हुन जान्छ। अब किनभने यतातिर हल्का हुन्छ होइन, त्यो हल्का भएपछि त यदि यता हाम्रो चाहिँ यो पोइन्टमा चाहिँ हामीले औँला राख्यो भने त्यो यता झर्छ, यो तलतिर यस्तो झर्न जान्छ होइन। त्यही भएर यो सेन्टर अफ ग्राभिटी भनेपछि पुरै वेट चाहिँ कुन पोइन्टमा लागिरहेको छ त्यो भनेको सेन्टर अफ ग्राभिटी। र सेन्ट्रोइड भनेपछि टोटल एरियाको चाहिँ कुन पोइन्टमा चाहिँ हाम्रो टोटल एरियाको एउटा चाहिँ सेन्टर रहेको छ त्यो हाम्रो चाहिँ सेन्ट्रोइड भयो।
सेन्ट्रोइडमा एरियाको मतलब हुन्छ मात्र होइन, एरिया मात्र इन्क्लुड हुन्छ। त्यसै गरी सेन्टर अफ ग्रेभिटीमा हाम्रो वेट इन्क्लुड हुन्छ। यसमा चाहिँ एरियासँग कुनै मतलब हुँदैन होइन, यसमा चाहिँ हाम्रो वेट मात्र कन्सिडर गरिन्छ। अनि यसमा चाहिँ हाम्रो चाहिँ त्यसको एरिया कन्सिडर गरिन्छ होइन, त्यसको चाहिँ हामी वेटसँग कुनै मतलब हुँदैन। यसमा वेट हामी कन्सिडर गर्दैनौँ सेन्ट्रोइडमा। सो यति नै थियो हामीले चाहिँ सेन्टर अफ ग्रेभिटी र सेन्ट्रोइडमा चाहिँ हामीले बुझ्नुपर्ने होइन। सो अब चाहिँ हामी हल्का सेन्टर अफ ग्रेभिटीको हल्का यहाँ पढेर बुझ्नेछौँ होइन। यहाँ दिएको छ अ बडी कम्प्राइज अफ सेभरल पार्ट एन्ड इट्स एभ्री पार्ट पोसेस वेट। भनेपछि कुनै पनि बडीको होइन हरेक पार्टमा चाहिँ हाम्रो वेट लागिरहेको हुन्छ होइन, हरेक पार्टमा होइन, त्यो बडीको हरेक पार्टमा चाहिँ हाम्रो वेट लागिरहेको हुन्छ होइन। र वेट के हो भन्दाखेरि वेट इज द फोर्स अफ एट्र्याक्सन बिट्विन अ बडी एन्ड अर्थ। भनेपछि यो अर्थले चाहिँ आफूतिर तानिरहन्छ होइन कुनै पनि बडीलाई, त्यो कति चाहिँ म्याग्निट्युडले तानिरहेको हुन्छ त्यो नै हाम्रो चाहिँ फोर्स हो होइन, त्यो हामी भन्न सक्छौँ। त्यो फोर्स नै वेटले भन्छ होइन, त्यो नै हामी चाहिँ वेट हो होइन। र इट प्रोपोर्सनल टु द मास अफ बडी। अब मासको बडीसँग चाहिँ बडीको माससँग हाम्रो चाहिँ यो हाम्रो वेट भनेपछि प्रोपोर्सनल हुन्छ होइन, जति चाहिँ मास बढी हुन्छ त्यसको वेट पनि बढी हुन्छ, त्यो हामी भन्न सक्छौँ होइन। त्यसपछि द वेट अफ अल पार्ट अफ द बडी क्यान बी कन्सिडर एज प्यारलल फोर्स डाइरेक्टेड टुवार्ड द सेन्टर अफ अर्थ। भनेपछि त्यो पुरै बडीको पार्टको वेट होइन, त्यो हाम्रो चाहिँ यो अर्थको चाहिँ सेन्टरतिर चाहिँ कन्सन्ट्रेट हुन्छ होइन। भनेपछि सेन्टरले आफ्नो अर्थको सेन्टरतिर चाहिँ सबै चाहिँ बडीको वेटलाई चाहिँ आफूतिर तान्छ होइन, त्यो भनेको छ। देयरफोर दे मे बी कम्बाइन्ड इन्टु रिजल्टान्ट फोर्स हुज म्याग्निट्युड इज इक्वल टु देयर अब्जर्भिक सम। भनेपछि यहाँ हाम्रो चाहिँ त्यहाँ भएको होइन बडीमा चाहिँ हरेक पार्टमा भएको वेटलाई चाहिँ हामी सबै त्यसको चाहिँ सम गऱ्यो भने त्यसको एक्चुअल चाहिँ एउटा चाहिँ हाम्रो म्याग्निट्युडहरू छ होइन, त्यो हाम्रो चाहिँ वेट हुन जान्छ। If a supporting force equal and opposite to the resultants is applied to the body along the line of action of the resultants, the body will be equilibrium. This line of action will passes through the center of gravity. यसमा के भनेको छ भन्दाखेरि कि जुन हाम्रो चाहिँ हाम्रो पुरै बडीको होइन बडीको पार्टहरूको वेट हुन्छ नि, जुन त्यो वेटको हाम्रो चाहिँ एउटा रिजल्टान्स लियो होइन, र त्यो रिजल्टान्स चाहिँ जुन चाहिँ लाइन अफ फोर्स हुन्छ नि, लाइन अफ फोर्स भनौँ या त एक्सन अफ फोर्सेस भन्न सक्छ होइन, त्यो चाहिँ भएर चाहिँ जुन चाहिँ हाम्रो बडीको चाहिँ हाम्रो लाइन अफ एक्सनबाट जुन हाम्रो पासेस हुन्छ नि, त्यही पोइन्ट हाम्रो चाहिँ के हो त सेन्टर अफ ग्रेभिटी। त्यो चाहिँ हामी बुझ्न सक्छौँ। मैले सुरुमा नै मेन कुरा चाहिँ मैले यहाँ भनिदिएको छु, सेन्टर अफ ग्रेभिटी अफ द बडी मे बी डिफाइन एज द पोइन्ट थ्रो विच होल वेट अफ द बडी एज्युम टु एक्ट। त्यो चाहिँ बडीको एउटा यस्तो पोइन्ट जहाँ त्यो पोइन्टमा चाहिँ त्यो बडीको पुरै वेट चाहिँ त्यही कन्सिडरेट भइरहेको हुन्छ होइन, त्यही पोइन्टमा चाहिँ एक्ट भइरहेको छ, त्यो पोइन्टलाई चाहिँ हामी सेन्टर अफ ग्रेभिटी भन्छौँ। त्यसै गरी यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ हाम्रो वेटसँग मतलब हुन्छ होइन, यसमा चाहिँ भोल्युमसँग मतलब हुँदैन। अब यो चाहिँ हाम्रो चेन्ज हुनसक्छ, कसरी चेन्ज हुनसक्छ म त्यसको हल्का जानकारी दिन्छु। बट जुन हाम्रो चाहिँ सेन्ट्रोइड हुन्छ, सेन्ट्रोइडको पोइन्ट चाहिँ जतातिर घुमाए पनि जता राखे पनि जुन एङ्गलमा राखे पनि त्यो चाहिँ हाम्रो सेन्ट्रोइडको पोइन्ट त्यही नै रहन्छ, त्यो चेन्ज हुँदैन होइन। बट यो सेन्टर अफ ग्रेभिटी हाम्रो चाहिँ पोजिसन अनुसार हाम्रो चेन्ज हुन जान्छ होइन। अब यहाँ हेर्न सक्छौँ हामी, यो एउटा हाम्रो चाहिँ बडी दिएको छ होइन, एउटा हाम्रो बडी दिएको छ यो। अब यसमा चाहिँ यो बडीको चाहिँ हाम्रो सेन्टर अफ ग्रेभिटी यो छ होइन, सेन्टर अफ ग्रेभिटी यो लाइन अफ एक्सन थ्रु हाम्रो चाहिँ बडीलाई चाहिँ तानिरहेको छ होइन। तर यही बडीलाई यदि अलि एङ्गलमा घुमाइदियो होइन, यसलाई अलि यस्तो गरेर घुमाइदिएको छ भने जुन हाम्रो यो बिच थियो होइन, यो बिच थियो, अब चाहिँ यो लाइन अफ एक्सन भनेपछि सेन्टर अफ ग्रेभिटी हाम्रो चाहिँ चेन्ज हुन गयो। पहिला चाहिँ यो पोइन्टबाट यो पोइन्टमा थियो होइन, यो पोइन्टबाट यो पोइन्टमा थियो होइन, यस्तो थियो। तर चाहिँ यसलाई एङ्गलमा घुमाइसकेपछि यसलाई अलि भनेपछि कुनै अर्को एङ्गलमा राख्यो भने होइन, यसको ठाउँ चाहिँ प्लेस चाहिँ चेन्ज गरिदियो भने त्यो केसमा हाम्रो चाहिँ यसको चाहिँ हाम्रो भनेपछि सेन्टर अफ ग्रेभिटी चाहिँ हाम्रो चेन्ज हुन जान्छ। पहिला यो पोइन्टदेखि यो पोइन्टसम्म थियो यस्तो थियो होइन, यसमा हेर्न सक्नुहुन्छ यो पोइन्टदेखि यो पोइन्टसम्म यस्तो थियो होइन, तर पछि चाहिँ यसको पोजिसन चेन्ज गर्दाखेरि यसको सेन्टर अफ ग्रेभिटी पनि चेन्ज हुन गयो, त्यो हाम्रो चाहिँ यहाँ हेर्न सक्छौँ होइन। सो हल्का यहाँ पढ्छौँ हामी, द सेन्टर अफ ग्रेभिटी अफ बडी अर अब्जेक्ट इज युजुअली डिनोटेड बाई सिजी। यसलाई चाहिँ सिजीले हामी चाहिँ डिनोट गर्छौँ होइन। भनेपछि सिजी भनेपछि सेन्टर अफ ग्रेभिटी होइन, सिम्पली यसलाई जीले डिनोट गर्छ होइन, जीले हामी सिजीले अथवा जीले डिनोट गर्न सक्छौँ। द पोजिसन अफ सिजी डिपेन्ड अपन द सेप अफ बडी एन्ड दिस मे अर मे नट नेसेसरी बी विथिन द बाउन्ड्री अफ बडी। भनेपछि यसको चाहिँ सेप होइन, भनेपछि यसको पोजिसन अनुसार चाहिँ यसको चाहिँ चेन्ज हुनसक्छ होइन, पोजिसनमा डिपेन्ड गर्छ यो चाहिँ हाम्रो सेन्टर अफ ग्रेभिटी होइन। अनि यो चाहिँ हाम्रो यसको बाउन्ड्री चाहिएन होइन, बाउन्ड्री भने नेसेसरी छैन होइन, त्यो यहाँ चाहिँ हामीले भनेको छ होइन। अनि त्यसपछि हामी चाहिँ सेन्ट्रोइडको कुरा गर्छौँ होइन। सेन्ट्रोइड मैले अघि नै भनिदिएको थिएँ, त्यो चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो एरियाको
भनेपछि कुनै हाम्रोसँग कुनै अब्जेक्ट छैन। सपोज एउटा सर्कल छैन, सर्कल भएपछि यसको जुन हाम्रो सेन्टर हुन्छ नि यही हाम्रो चाहिँ सेन्ट्रोइड भयो, किनभने यो टोटल एरियाको बिचलाई हामी कन्सिडर गर्छौँ भने यसको सेन्टर नै कन्सिडर हुन्छ होइन। र त्यसै गरी यदि हामी रेक्टेङ्गल लियो भने यसको आधी होइन, यसको आधीमा र यो ब्रेथको पनि आधीमा, भनेपछि यो पोइन्ट हाम्रो चाहिँ सेन्टर अफ ग्राभिटी हुन सेन्ट्रोइड हुन जान्छ होइन। भनेपछि एरियाको रेस्पेक्टमा हेर्दाखेरि एरियाको पुरै जुन हाम्रो सेन्टर हुन्छ नि, सेन्टर हामी कन्सिडर गर्छौँ त्यो पोइन्ट नै हाम्रो चाहिँ सेन्ट्रोइड हो। सो यसको हामी चाहिँ डिफिनेसन हल्का यहाँ हेर्नेछौँ होइन। यहाँ दिएको छ द सेन्ट्रोइड और सेन्टर भनेपछि सेन्टर अफ एरिया होइन। अब सेन्ट्रोइड पनि भन्न पाइयो र सेन्टर अफ एरिया, यहाँबाट कुरा हाम्रो चाहिँ पुरै स्पष्ट हुन्छ होइन। एरियाको सेन्टर त्यो नै हाम्रो चाहिँ सेन्ट्रोइड हो होइन। इज डिफाइन एज द पोइन्ट वेयर द होल एरिया अफ द फिगर इज एज्युम टु बी कन्सिडरेटेड, भनेपछि चाहिँ यसमा चाहिँ यस्तो पोइन्ट जसमा चाहिँ हाम्रो एरियाको पुरै एरिया चाहिँ त्यो पोइन्टमा चाहिँ कन्सिडरेटेड भइरहेको हुन्छ होइन, त्यो पोइन्टलाई हामी चाहिँ सेन्ट्रोइड भन्छौँ होइन। दस सेन्ट्रोइड क्यान बी टेकन एज क्वाइट एनालोगस टु सेन्टर अफ ग्रेभिटी वेन बडिज ह्याभ एरिया ओन्ली नट वेट। यसमा चाहिँ हाम्रो सेन्टर अफ सेन्ट्रोइडमा हाम्रो चाहिँ वेट हुँदैन होइन, वेटको हामी कन्सिडर गर्दैनौँ, यसमा एरिया मात्र हामी कन्सिडर गर्छौँ होइन। एरिया अनुसार मात्र हामी चाहिँ एरियाको सेन्टर कुन हो त्यो पोइन्टलाई हामी सेन्ट्रोइड भन्छौँ। र पुरै वेट चाहिँ कुन पोइन्टमा लागिरहेको छ वेटको सेन्टरलाई चाहिँ हामी सेन्टर अफ ग्राभिटी भन्छौँ। त्यो यति मात्र छ यसमा होइन। सो अब चाहिँ हामी चाहिँ सेन्ट्रोइड के अरे सेन्टर अफ ग्राभिटीको हल्का यहाँ चाहिँ हामी कुरा गर्छौँ होइन। यदि हाम्रो रेक्टेङ्गल दिएको छ भने पुरै यदि सेम छ होइन, भनेपछि यसको एभ्री पार्टमा चाहिँ हाम्रो सेम छ होइन, आधी फ्लाम आधी प्लास्टिक त्यस्तो छैन भने यसको पनि हामी यो पुरै इँच छ भने इँचको हाफ र यो पुरै बी छ भने बीको हाफमा चाहिँ हाम्रो मेन यो पोइन्टमा चाहिँ हाम्रो चाहिँ सेन्टर अफ ग्राभिटी हुन जान्छ होइन, किनभने यो पुरै युनिफर्म छ होइन। पुरै युनिफर्म बडी छ भने त्यो हाम्रो केसमा चाहिँ यसको ठ्याक्क बिचमा चाहिँ हाम्रो सेन्टर अफ ग्राभिटी चाहिँ पर्न जान्छ होइन। सो यहाँ चाहिँ हामी हल्का पढेर चाहिँ हेर्नेछौँ होइन। इफ एन्ड डायग्राम हाफ पार्ट अफ डायग्राम इज मिरर इमेज अफ नेक्स्ट हाफ पार्ट देन देयर इज सिमेट्रिकली इन द डायग्राम। यहाँ हाम्रो के भनेको छ भन्दाखेरि सपोज यतातिर मिरर छ होइन, यो चाहिँ हाम्रो अब्जेक्ट छ र यता मिरर छैन, भनेपछि जति हाम्रो अब्जेक्ट छ नि त्यति नै ठ्याक्क त्यसको अपोजिट साइडमा छ भनेपछि जस्ट त्यसको अपोजिट त्यति नै हुनु पऱ्यो। जस्तो कि एउटा यो लामो लट्ठी छ, ठ्याक्कै यसको बिचमा काटिदियो भने यता जति हुन्छ यता पनि त्यति नै हुन्छ। यसलाई के भन्छ त हामी सिमेट्रिकल भन्छौँ। भनेपछि त्यसलाई ठ्याक्क आधी भागले चाहिँ दुई भागमा डिभाइड गर्छ, त्यस्तो केसलाई हामी के भन्छौँ त सिमेट्री भन्छौँ। सिमेट्री भनेपछि सेम दुई पार्टमा डिभाइड गर्नु होइन, बाँड्नु, दुई पार्टमा चाहिँ डिभाइड गर्छ सेम एक्ज्याक्ट फेरि त्यही हुनु पऱ्यो, अनि त्यो केसलाई हामी चाहिँ सिमेट्री भन्छौँ होइन। 10 एक्सिस एट विच द सिमेट्री इज क्रिएटेड कल्ड एक्सिस अफ सिमेट्री। जुन एक्सिसमा चाहिँ हाम्रो सपोज यो एक्सिसले हाम्रो चाहिँ सिमेट्री गरिदियो होइन, यसलाई पनि आधी पार्टमा डिभाइड गरिदियो, यसलाई पनि आधी पार्टमा डिभाइड गरिदियो होइन, माथि जति छ तल पनि त्यति छैन भनेपछि आधी इक्वल पार्टमा हामीले डिभाइड गरिदियो, त्यो भनेको त्यो एक्सिसलाई हामी के भन्छ त एक्सिस अफ सिमेट्री। जुन चाहिँ सिमेट्री चाहिँ बनाइदिन्छ होइन अब्जेक्टलाई, त्यो एक्सिसलाई चाहिँ हामी सिमेट्री अफ एक्सिस भन्छौँ। सेन्ट्रोइड अफ ग्राभिटी अफ द बडी विल लाइज अ एक्सिस अफ सिमेट्री। जुन सेन्टर अफ ग्राभिटी जुन छ नि हाम्रो, यदि हाम्रो चाहिँ अब्जेक्टलाई सिमेट्री एक्सिसले चाहिँ बडीलाई सिमेट्री बनाइराखेको छ भने त्यो केसमा चाहिँ हाम्रो सेन्टर अफ ग्राभिटी सिमेट्री एक्सिसमै नै पर्छ। तपाईँ यसरी बुझ्न सक्नुहुन्छ होइन। अब यो बडी छ होइन, यो बडीलाई यो एक्सिसले हाफ गरिरहेको छ होइन, भनेपछि यही एक्सिसमा चाहिँ हाम्रो सिमेट्री एक्सिसमा नै हाम्रो चाहिँ यो चाहिँ सेन्टर अफ ग्राभिटी पर्छ, त्यो हाम्रो चाहिँ भनेको छ होइन। र यहाँ दिएको छ इफ सिमेट्रिकल अबाउट वाइ एक्सिस देन यक 0, इफ सिमेट्रिकल अबाउट यक्स एक्सिस देन वाइ इक्वल टु 0। यदि हाम्रो चाहिँ सिमेट्रिकल एक्सिस हाम्रो वाइ एक्सिसमा छ भने त्यो केसमा हाम्रो चाहिँ यक 0 हुन जान्छ, र सिमेट्रिकल एक्सिस हाम्रो यक्स एक्सिसमा छ भने हाम्रो त्यो केसमा वाइ हाम्रो 0 हुन जान्छ। त्यो हामीले चाहिँ त्यति भनेको छ होइन। सो अब चाहिँ हामी सेन्ट्रोइडको कुरा गर्छौँ र सेन्ट्रोइड के थियो त हाम्रो सेन्टर अफ एरिया होइन। एरियाको रेस्पेक्टमा चाहिँ हाम्रो बडीको चाहिँ पुरै कुन एरियाहरू चाहिँ कुन पोइन्टमा चाहिँ कन्सन्ट्रेट गरिरहेको छ त्यो पोइन्टलाई चाहिँ हामी
सेन्ट्रोइड भनेको थियो होइन। सो यसमा हाम्रो एरिया चाहिँ इन्भल्भ हुन्छ होइन, एरियाको पनि हामी कुरा गर्छौँ होइन। तर यसमा चाहिँ केही फर्मुलाहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ होइन। यदि हाम्रो चाहिँ यस्तो रेक्टेङ्गल दिएको छ भने यदि एउटा ब्रेथ छ र एउटा हाइट छ होइन, त्यो केसमा हाम्रो चाहिँ हाइटको हाफ र ब्रेथको हाफमा चाहिँ हाम्रो यो पोइन्टमा चाहिँ हाम्रो सेन्ट्रोइड लाग्ने गर्छ होइन। सो त्यहाँबाट हामी के भन्न सक्छौँ त, यसलाई चाहिँ दुईवटा कोअर्डिनेटले जनाउँछ, एक्स बार र वाइ बारले चाहिँ हामी सेन्ट्रोइडले जनाउँछौँ। एउटा पोइन्टको चाहिँ हामी दुईवटा कोअर्डिनेट हुन्छ, एक्स र वाइ होइन, एक्स बार र वाइ बार, त्यही हाम्रो चाहिँ सेन्ट्रोइडको पोइन्ट होइन। त्यो पोइन्टले चाहिँ हामी दुईवटा कोअर्डिनेट चाहिँ जनाउँछौँ, एक्स बार र वाइ बार चाहिँ निकाल्नुपर्छ त्यो पोइन्ट पत्ता लगाउनको लागि। सो हाम्रो चाहिँ रेक्टेङ्गल छ भने एरिया बी यहाँ हुन्छ होइन, ब्रेथ इन्टु हाइट, लेन्थ भनौँ न। अनि त्यसपछि एक्स बार भनेपछि त्यो हाम्रो ब्रेथको हाफ हुन्छ होइन, एक्स बार। त्यसै गरी वाइ बार माथितिर यहाँ छ भने यहाँको हाफ हुन्छ होइन। यो रेक्टेङ्गलको केसमा भयो। ट्रेङ्गलको केसमा भन्दाखेरि यदि यसको एरिया भनेपछि त 1/2 बी इन्टु एच हुन्छ होइन, 1/2 बी इन्टु एच। त्यसै गरी यस्तो केसमा छ होइन, यस्तो छ होइन, र यता 90 डिग्री छ होइन, 90 डिग्रीबाट एक्स एक्सिसतिर जानु पऱ्यो भने हाम्रो b/3 हुन्छ। त्यसै गरी यो 90बाट माथितिर जानु पऱ्यो, वाइ एक्सिसमा जानु पऱ्यो भने हाम्रो h/3 हुन्छ। त्यसै गरी यदि यो पोइन्टबाट यतातिर हाम्रो एक्सतिर गयो भने त्यो केसमा चाहिँ हाम्रो 2/3 अनि b हुन जान्छ। त्यसै गरी यो पोइन्टबाट यतातिर जानु पऱ्यो भने 2/3 अनि h हुन्छ होइन। त्यो चाहिँ अर्कै केस हो, त्यो पछि हेर्नु होला राम्ररी। पहिला अहिलेलाई यति नै फर्मुला याद गर्नु होला होइन। अनि त्यसपछि हाम्रो चाहिँ एउटा सर्कलको कुरा आयो होइन। अब सर्कलको भने चाहिँ ठ्याक्क सेन्टर पोइन्ट नै हाम्रो सेन्ट्रोइड पर्छ होइन। भनेपछि यसको एरिया भनेपछि त डायमिटर दिएको छ भने πd²/4 हुन्छ होइन, र रेडियस दिएको छ भने πr²/2 हुन्छ होइन। र यो पुरै हाम्रो डायमिटर छ भने यसको हाफमा लाग्छ होइन, d/2। र यो पुरै डायमिटर छ भने हाम्रो यो पुरै डायमिटर छ भने यसको चाहिँ हाम्रो हाफमा लाग्छ होइन। भनेपछि सेन्टर भयो, यो सेन्टरमा नै हाम्रो चाहिँ सेन्ट्रोइड लाग्छ, त्यति बुझ्नु होला होइन। अनि त्यसपछि यदि सेमी सर्कल छ होइन, हाफमा छ भने, हाफ सर्कल छ भने त्यो केसमा हाम्रो चाहिँ एरिया भनेपछि πd²/8 हुन जान्छ। र एक्स एक्सिस भनेपछि हाम्रो चाहिँ d/2 नै हुन्छ होइन, एक्स एक्सिस यो पोइन्टमै पर्छ। र वाइ भनेपछि माथि भनेपछि हाम्रो 4r/3π हुन्छ, 4r/3π, या त 0.424 r पनि भन्न पायो होइन। तर 4r/3π त्यही याद गर्नलाई सजिलो हुन्छ। त्यसै गरी क्वार्टरमा दिएको छ भने, क्वार्टर दिएको छ मात्र होइन, क्वार्टर मात्र दिएको छ भने हाम्रो चाहिँ πd²/16 हुन्छ। त्यसै गरी एक्स एक्सिस भनेपछि हाम्रो 4r/3π हुन्छ। त्यसै गरी वाइ पनि 4r/3π हुन्छ। यो चाहिँ यति याद गर्नु होला होइन। अनि यो त हाम्रो चाहिँ सिङ्गल अब्जेक्टको भयो होइन। सिङ्गल चाहिँ भनेपछि एउटा मात्र भनौँ न, एउटा मात्र सेपको चाहिँ हाम्रो बडीको भयो होइन। त्यसै गरी यदि बडी चाहिँ कम्बाइन छ होइन, त्यसमा रेक्टेङ्गल पनि कम्बाइन छ, रेक्टेङ्गल छ, त्यसै गरी सर्कल पनि छ, सेमी सर्कल छ, त्यस्तो कम्बाइन छ भने त्यो केसमा चाहिँ हामी सेन्ट्रोइड कसरी निकाल्छौँ त्यसको बारेमा हामी चाहिँ यहाँ डिस्कस गर्छौँ होइन। यो त हामीले चाहिँ अगाडि के हेऱ्यौँ त, एउटा सिङ्गल अब्जेक्टको हेऱ्यौँ होइन, सर्कलको हेऱ्यौँ, रेक्टेङ्गलको हेऱ्यौँ, त्यसै गरी ट्रेङ्गलको पनि हेऱ्यौँ होइन। अब यसमा कम्बाइन छ, अब कम्बाइन छ भने यसमा हामी के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ हामी छुट्टै गर्छौँ होइन। भनेपछि सपोज यहाँ एउटा चाहिँ लाइन तान्यौँ, यति भनेको हाम्रो सेमी सर्कल भयो होइन, यति सेमी सर्कल। त्यसै गरी हाम्रो चाहिँ यति रेक्टेङ्गल भयो होइन, त्यो सेमी सर्कल। अनि यति हाम्रो चाहिँ रेक्टेङ्गल भयो, र यो बाँकी चाहिँ हाम्रो यो ट्रेङ्गल भयो होइन। तिनवटा छ यसमा। हामी यो केसमा भन्न सक्छौँ कि तिनवटा अब्जेक्ट छ, तिनवटाको चाहिँ हामी निकाल्छौँ होइन। अनि यो चाहिँ एकैचोटि कम्बाइन अब्जेक्टको निकाल्नु पऱ्यो भने होइन, कम्पोजिट एरियाको निकाल्नु पऱ्यो भने त्यो केसमा हामी के गर्छौँ भन्दाखेरि त्यसको चाहिँ अर्कै हुन्छ होइन, छुट्टै गर्ने। सबैको एरिया निकाल्छौँ, एउटा A1 A2 A3 गर्छौँ होइन। अनि फेरि यसको एक्स निकाल्छौँ, यसको पनि एक्स निकाल्छौँ, र यसको पनि एक्स निकाल्छौँ, त्यसै गरी यसको पनि वाइ, यसको पनि वाइ निकाल्छौँ, छुट्टै सबैको निकाल्ने। अनि लास्टमा गएर हामीसँग यो चाहिँ एउटा मेन यो चाहिँ हामीसँग फर्मुला छ होइन, मेन फर्मुला याद गर्नु पऱ्यो होइन। अब एक्स बार निकाल्नु पऱ्यो भने यसको टोटल कम्पोजिट एरियाको मेन हाम्रो चाहिँ सेन्ट्रोइडको एक्स पोइन्ट निकाल्नु पऱ्यो, एक्स कोअर्डिनेट निकाल्नु पऱ्यो भने, एक्स बार निकाल्नु पऱ्यो भने त्यसको फर्मुला हुन्छ सिग्मा AX भनेपछि A1 अनि यसको x1 होइन, त्यसै गरी A2 त्यसको x2, त्यसै गरी A3 अनि यसको x3।
त्यो मल्टिप्लाई गर्ने अनि त्यसको जोड्ने समेसन गर्ने अनि डिभाइडेड बाई टोटल एरिया होइन A1 A2 A3 तिनटैलाई जोड्ने अनि डिभाइड गर्ने त्यहाँबाट हाम्रो चाहिँ यक्स बार निस्किन्छ। त्यसै गरी वाइ बार पनि त्यही हाम्रो फर्मुला छ वाइ बारको पनि। वाइ बार भनेपछि सबैको छुट्टा छुट्टै होइन A1 गर्ने Y1 गर्ने फेरि E2 Y2 अनि E3 Y3 तिनटैलाई चाहिँ जोड्ने अनि त्यसरी डिभाइडेड बाई तिनटै एरियाको जोड्ने अनि डिभाइड गर्ने त्यहाँबाट चाहिँ हामीले समेसन AY डिभाइडेड बाई समेसन A हुन्छ होइन। हामी चाहिँ जब हामी चाहिँ एक्सर्साइज गर्छौँ होइन त्यो बेला चाहिँ हामी पुरै क्लियरली बुझ्छौँ। अहिलेलाई चाहिँ फर्मुला मात्रै चाहिँ याद गर्नु होला होइन, यसमा केही बुझ्नुपर्ने कुरा केही छैन, फर्मुला मात्र छ होइन। तिनटैको एरिया निकाल्ने वाइ निकाल्ने यक्स बार वाइ बार त अघि नै मैले निकाल्नले सिकाइदिएको छु नि त पहिलाकै हामीले चाहिँ योभन्दा अगाडि हामीले जुन छुट्टा छुट्टै एरियाको गऱ्यौँ नि सर्कलको रेक्टेङ्गलको ट्रेङ्गलको त्यहीबाट यक्स वाइ निकाल्ने एरिया त निस्किहाल्छ होइन, त्यही निकाल्ने अनि पछि चाहिँ यो फर्मुलामा पुट गर्ने अनि बल्ल हाम्रो चाहिँ फाइनल यक्स बार र वाइ बार चाहिँ निस्किन्छ। सो यो भिडियोमा हामी चाहिँ यति नै गर्छौँ, बाँकी चाहिँ नेक्स्ट भिडियोमा हामी चाहिँ गर्नेवाला छौँ। सो अहिलेलाई यति नै, थ्याङ्क यू भेरी मच, धन्यवाद।